रुसले बनाएको खोपबारे सबैतिर चिन्ता। रुस भन्छ भ्याक्सिनमाथि वाहियात आशंका गरियो। रुसले कोरोना भाइरस संक्रमण विरुद्ध बनाएको खोपको सुरक्षालाई लिएर अन्तर्राष्ट्रिय रूपमा चिन्ताहरू व्यक्त भइरहेको बेला उसले त्यस्ता चिन्ताहरूलाई बिल्कुलै आधारहीन बताएको छ। रुसले मंगलबार देशको नियामक निकायले कोरोना भाइरस संक्रमण विरुद्ध रुसमै विकसित एउटा खोपलाई स्वीकृति प्रदान गरेको थियो। उक्त खोप 2 महिनाभन्दा कम समयमै मानिसमा परीक्षण गरिएको थियो। तर विज्ञहरूले रुसले यति चाँडै खोप बनाएको प्रति सन्देह व्यक्त गरेका छन्। त्यस्तै सन्देह व्यक्त गर्ने देशहरूको संख्या बढिरहेको छ। जर्मनी, फ्रान्स, स्पेन र अमेरिका सबै यो खोपलाई लिएर सतर्क रहन आह्वान गरिरहेका छन्। त्यसपश्चात बुधबार रुसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले रुसी समाचार एजेन्सी इन्टरफ्याक्ससँग भने, यस्तो देखिँदैछ कि हाम्रा विदेशी मित्रहरूलाई रुसी औषधि प्रतिस्पर्धामा अगाडि जाने कुराको फाइदाबारे जानकारी भएर उनीहरू यस्तो कुरा गरिरहेका छन् जुन बिल्कुलै आधारहीन छ। उनले खोप चाँडै उपलब्ध हुने पनि बताए। उनले आउँदो 2 सातामा खोपको पहिलो खोप आउने र त्यो सुरुमा चिकित्सकहरूलाई दिइने जानकारी दिए। रुसी अधिकारीहरूले आगामी अक्टोबरदेखि ठूलो संख्यामा मानिसहरूमा खोप लगाउन सुरु गरिने योजना रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मंगलबार खोप बनेको घोषणा नै गरेका थिए। उनले उक्त खोप प्रभावकारी भएको र त्यसले प्रतिरोध क्षमतालाई बलियो बनाएको दावी गरेका थिए। आफ्नो एउटा छोरीलाई पनि खोप दिएको उनले बताएका छन्। विश्व स्वास्थ्य संगठनले पनि यो खोपको समीक्षा गर्न आफूले रुसी अधिकारीहरूसँग सम्पर्क गरिरहेको बताएको छ। मस्कोले उक्त खोपको नाम स्पुटनिक राख्ने जनाएको छ। उक्त खोप विश्व स्वास्थ्य संगठनले तेस्रो चरणको परीक्षणमा पुगेको भनी सूचीकृत गरेको 6 वटा खोपहरूको सूचीमा छैन। रुसी खोपबारे विशेष गरी अमेरिका र युरोपमा प्रश्न उठिरहेको छ। जर्मनीका स्वास्थ्य मन्त्री येन्स स्पानले भने, लाखौं मानिसहरूलाई खोप लगाउन सुरु गर्नु एउटा खतरनाक कुरा हो, किनकि यदि त्यसमा केही खराबी भएमा मानिसहरूको खोपप्रतिको विश्वास नै उड्नेछ। हामीलाई जे जति जानकारी छ त्यसका आधारमा के थाहा हुन्छ भने खोपको उचित परीक्षण भएको छैन। पहिले खोप बनाउनेको होइन, जरुरी त के छ भन्दा एउटा सुरक्षित खोप विकास होस्। फ्रेन्च नेशनल सेन्टर फर साइन्टिफिक रिसर्चकी अनुसन्धानकर्ता इजाबेल एम्बर्टले ला पेरिसियो अखबारलाई यति चाँडो उपचारको दावी गर्नु निकै खतरनाक हुन सक्ने बताएकी छन्। अमेरिकाका वरिष्ठ रोगका विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले रुसी दावीप्रति आशंका व्यक्त गरे। तर केही देशले रुसको घोषणालाई सकारात्मक रूपमा लिएका छन्। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेले आफैले उक्त खोपको परीक्षण गर्ने बताएका छन्। उनले भने, मलाई विश्वास छ तपाईहरूले बनाएको खोप वास्तवमै मानवताका लागि असल कुरा हो। म त्यसको परीक्षण गर्ने पहिलो व्यक्ति हुनेछु। इजरायलले दियो गम्भीर उत्पादन भएमा किन्नका लागि सम्झौता गर्ने जनाएको छ। अहिले विभिन्न देशमा समानान्तर रूपमा दर्जनौं खोपको निर्माण र केहीमा मानव परीक्षण गर्ने काम भइरहेको छ। रुसले आफ्नो भ्याक्सिनमाथि अन्तर्राष्ट्रिय जगतले गरेको आशंकालाई अत्यन्तै वाहियात बताएको थियो। आफ्नो भ्याक्सिन मानवमा सफल परीक्षण भएको र यसका लागि 2 महिना ट्रायल गरिएको रुसले मंगलबार दावी गरेको हो। रुसले यति चाँडो भ्याक्सिन बनाएकोमा चौतर्फी आशंका भने गरिएको छ। जर्मनी, फ्रान्स, स्पेन र अमेरिका यसमा सतर्क रहन आग्रह गरिरहेका छन्। आशंका बढ्दै गएपछि रुसी स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले हिजो समाचार एजेन्सी इन्टरफेक्ससँग भनेका छन्, हामीलाई लाग्छ हाम्रा विदेशी मित्रहरू रुसी औषधिसँग प्रतिस्पर्धामा अगाडि हुन पाउँदा निकै फाइदा हुन्छ भन्ने लागेको छ। त्यसकारण उनीहरू हाम्रो भ्याक्सिनलाई लिएर वाहियात तर्क गर्न थालेका छन्। उनले भ्याक्सिनको पहिलो खेप आगामी 2 साताभित्र आउने जानकारी दिन्छन्। उक्त भ्याक्सिन मुख्य रूपमा चिकित्सकलाई नै उपलब्ध गराइनेछ। रुसले बनाएको खोपबारे सबैतिर चिन्ता। रुस भन्छ भ्याक्सिनमाथि वाहियात आशंका गरियो। रुसले कोरोना भाइरस संक्रमण विरुद्ध बनाएको खोपको सुरक्षालाई लिएर अन्तर्राष्ट्रिय रूपमा चिन्ताहरू व्यक्त भइरहेको बेला उसले त्यस्ता चिन्ताहरूलाई बिल्कुलै आधारहीन बताएको छ। रुसले मंगलबार देशको नियामक निकायले कोरोना भाइरस संक्रमण विरुद्ध रुसमै विकसित एउटा खोपलाई स्वीकृति प्रदान गरेको थियो।
उक्त खोप 2 महिनाभन्दा कम समयमै मानिसमा परीक्षण गरिएको थियो। तर विज्ञहरूले रुसले यति चाँडै खोप बनाएको प्रति सन्देह व्यक्त गरेका छन्। त्यस्तै सन्देह व्यक्त गर्ने देशहरूको सङ्ख्या बढिरहेको छ। जर्मनी, फ्रान्स, स्पेन र अमेरिका सबै यो खोपलाई लिएर सतर्क रहन आह्वान गरिरहेका छन्। त्यसपश्चात बुधबार रुसका स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले रुसी समाचार एजेन्सी इन्टरफ्याक्ससँग भने, यस्तो देखिँदैछ कि हाम्रा विदेशी मित्रहरूलाई रुसी औषधि प्रतिस्पर्धामा अगाडि जाने कुराको फाइदाबारे जानकारी भएर उनीहरू यस्तो कुरा गरिरहेका छन् जुन बिल्कुलै आधारहीन छ। उनले खोप चाँडै उपलब्ध हुने पनि बताए। उनले आउँदो 2 सातामा खोपको पहिलो खोप आउने र त्यो सुरुमा चिकित्सकहरूलाई दिइने जानकारी दिए। रुसी अधिकारीहरूले आगामी अक्टोबरदेखि ठूलो सङ्ख्यामा मानिसहरूमा खोप लगाउन सुरु गरिने योजना रहेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मङ्गलबार खोप बनेको घोषणा नै गरेका थिए। उनले उक्त खोप प्रभावकारी भएको र त्यसले प्रतिरोध क्षमतालाई बलियो बनाएको दावी गरेका थिए। आफ्नो एउटा छोरीलाई पनि खोप दिएको उनले बताएका छन्। विश्व स्वास्थ्य सङ्गठनले पनि यो खोपको समीक्षा गर्न आफूले रुसी अधिकारीहरूसँग सम्पर्क गरिरहेको बताएको छ। मस्कोले उक्त खोपको नाम स्पुटनिक राख्ने जनाएको छ। उक्त खोप विश्व स्वास्थ्य सङ्गठनले तेस्रो चरणको परीक्षणमा पुगेको भने सूचीकृत गरेको 6वटा खोपहरूको सूचीमा छैन। रुसी खोपबारे विशेष गरी अमेरिका र युरोपमा प्रश्न उठिरहेको छ। जर्मनीका स्वास्थ्य मन्त्री येन्स स्पानले भने, लाखौँ मानिसहरूलाई खोप लगाउन सुरु गर्नु एउटा खतरनाक कुरा हो, किनकि यदि त्यसमा केही खराबी भएमा मानिसहरूको खोपप्रतिको विश्वास नै उड्नेछ। हामीलाई जे जति जानकारी छ त्यसका आधारमा के थाहा हुन्छ भने खोपको उचित परीक्षण भएको छैन। पहिले खोप बनाउनेको होइन, जरुरी त के छ भन्दा एउटा सुरक्षित खोप विकास होस्। फ्रेन्च नेसनल सेन्टर फर साइन्टिफिक रिसर्चकी अनुसन्धानकर्ता इजाबेल एम्बर्टले ला पेरिसियो अखबारलाई यति चाँडो उपचारको दावी गर्नु निकै खतरनाक हुन सक्ने बताएकी छन्। अमेरिकाका वरिष्ठ रोगका विशेषज्ञ डाक्टर एन्थोनी फाउचीले रुसी दावीप्रति आशंका व्यक्त गरे। तर केही देशले रुसको घोषणालाई सकारात्मक रूपमा लिएका छन्। फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टेले आफैले उक्त खोपको परीक्षण गर्ने बताएका छन्। उनले भने, मलाई विश्वास छ तपाईहरूले बनाएको खोप वास्तवमै मानवताका लागि असल कुरा हो। म त्यसको परीक्षण गर्ने पहिलो व्यक्ति हुनेछु। इजरायलले यदि यो गम्भीर उत्पादन भएमा किन्नका लागि सम्झौता गर्ने जनाएको छ। अहिले विभिन्न देशमा समानान्तर रूपमा दर्जनौं खोपको निर्माण र केहीमा मानव परीक्षण गर्ने काम भइरहेको छ। रुसले आफ्नो भ्याक्सिनमाथि अन्तर्राष्ट्रिय जगतले गरेको आशंकालाई अत्यन्तै वाहियात बताएको थियो। आफ्नो भ्याक्सिन मानवमा सफल परीक्षण भएको र यसका लागि 2 महिना ट्रायल गरिएको रुसले मङ्गलबार दावी गरेको हो। रुसले यति चाँडो भ्याक्सिन बनाएकोमा चौतर्फी आशंका भने गरिएको छ। जर्मनी, फ्रान्स, स्पेन र अमेरिका यसमा सतर्क रहन आग्रह गरिरहेका छन्। आशंका बढ्दै गएपछि रुसी स्वास्थ्य मन्त्री मिखाइल मुरास्कोले हिजो समाचार एजेन्सी इन्टरफेक्ससँग भनेका छन्, हामीलाई लाग्छ हाम्रा विदेशी मित्रहरू रुसी औषधिसँग प्रतिस्पर्धामा अगाडि हुन पाउँदा निकै फाइदा हुन्छ भन्ने लागेको छ। त्यसकारण उनीहरू हाम्रो भ्याक्सिनलाई लिएर वाहियात तर्क गर्न थालेका छन्। उनले भ्याक्सिनको पहिलो खेप आगामी 2 साताभित्र आउने जानकारी दिन्छन्। उक्त भ्याक्सिन मुख्य रूपमा चिकित्सकलाई नै उपलब्ध गराइनेछ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ
कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।